अवश्य पनि अहिले नेपालको अर्थतन्त्र संकटमा छ जसरी एउटा संकटमा परेको परिवारले त्यस बेलामा जे निर्णय गर्नुपर्छ देश भनेको पनि विस्तारित ठूलो परिवार लाई देशले प्रतिनिधित्व गर्छ त्यसुनाले यस्तो अवस्थामा त्यही खाले निर्णय हामीले लिनुपर्छ र अर्थमन्त्रीको हैसियतले मेरो सम्पूर्ण कोशिश जुन अहिले अर्थतन्त्रमा देखेको सुस्तता छ यसलाई रिसेसनमा जान नदिने मन्दीमा जान नदिने सुनिश्चितता गर्नु आवश्यक छ राजस्व जुन परिवेश छ राजस्व आपूर्तिको परिस्थिति छ त्यो सन्तोषजनक छैन अहिले हाम्रो साधारण खर्च ज्यादा छ राजस्व जुन हामीले प्राप्त गरिराखेका छौँ त्योभन्दा ज्यादा छ पुँजीगत खर्च हामीले राम्रोसँग गर्न सकिराखेका छैनौँ र समग्रमा अर्थतन्त्रमा जुन एग्रिगेट डिमान्डको अवस्था कमजोर भएको छ विभिन्न सेक्टरमा लगानी शिथिल भएको छ यो जुन मूल्यको अवस्था पनि त्यो अलिकति हामीले सोचेभन्दा ज्यादा छ र यी समग्र परिस्थिति सृजना हुनुमा बाह्य परिस्थिति पनि जिम्मेवार छ जुन खाले अन्तर्राष्ट्रिय परिवेश छ युद्धको परिवेश छ त्यसभन्दा अगाडि कोभिडमा पनि हामी गुज्र्यौँ त्यसभन्दा अगाडि ठुलो भूकम्पको त्रासदीबाट पनि हामी गुज्र्यौँ त्यसको एक्युमुलेटेड प्रभाव त्यसको सञ्चित प्रभाव पनि पर्या छ तर त्यति मात्र होइन आन्तरिक रूपमा हामीले अर्थतन्त्रलाई चलायमान गर्नको लागि जुन हामीले सक्रियता देखाउनु पर्नेछ त्यसमा हामी अझ ज्यादा संवेदनशील हुन जरुरी मैले ठानेको छु यो राजस्वको जुन परिवेश छ त्यसलाई हामीले उच्च प्राथमिकताका साथ आन्तरिक राजस्वलाई बढाउने हाम्रो चाहिँ प्राथमिकताको विषय हुन्छ र जुन चाहिँ अर्थतन्त्रमा समस्या देखिएको छ जुन साना लगानीकर्ताहरूदेखि ठुलो लगानीकर्ताहरू पनि समस्यामा छन् ऋण लिनेहरू समस्यामा छन् लगानीकर्ताहरू चाहिँ समस्याहरू छन् माइक्रो फाइनान्सदेखि कोअपरेटिभ्सहरू चाहिँ समस्यामा छन् यसमा राष्ट्र बैङ्कको पनि अहम भूमिका छ हामी यो अर्थ मन्त्रालयले राष्ट्र बैङ्कसँग एउटा समन्वय गरी कोअपरेटिभ रूपमा काम गर्न जरुरी छ यो हामी देश र जनतालाई केन्द्रबिन्दुमा राखेर यहाँ पार्टीको कुरो छैन व्यक्तिको कुरो छैन जनतालाई राहत दिने कुरो छ र एउटा सकारात्मक भाइब्स समग्र अर्थतन्त्रमा दिन आवश्यक छ जुन अहिले चाहिँ निराशा छ त्यो निराशालाई हामीले आशामा बदल्नु छ एउटा पोजिटिभ सेन्टिमेन्ट सकारात्मक सोच अब लगानी गर्दा हुन्छ यो जुन अहिले रेट अफ रिटर्नमा समस्या छ यो ब्याज दर ज्यादा छ यो सेयर मार्केटदेखि लिएर चाहिँ विभिन्न ठाउँमा जुन चाहिँ साना साना बचतकर्ताहरूले चाहिँ लगानी गरेका छन् र साना उद्यम व्यवसायीहरू छन् ठुला पनि व्यवसायीहरू छन् सबैको यो कन्फिडेन्स आत्मविश्वास चाहिँ कम भएको अवस्था छ त्यस कारण त्यो आत्मविश्वासलाई बढाउन हामीले चाहिँ समग्र रूपमा लाग्नुपर्दछ त्यसको लागि सम्पूर्ण राज्य संयन्त्र र अर्थतन्त्र यो चाहिँ अर्थ मन्त्रालय विशेष गरेर चाहिँ अत्यन्त सक्रियताका साथ हामीले चाहिँ कर्तव्यनिष्ठ भएर हामी जुन संस्थामा काम गर्छौँ हाम्रो पहिलो प्राथमिकता त्यो संस्थामा जुन छौँ हामी कर्मचारी छौँ म मन्त्रीको हैसियतले मन्त्री छु र समग्र राज्य संयन्त्र छ सम्पूर्ण राज्य संयन्त्रले एकाकार भएर जनता र देशलाई केन्द्रबिन्दुमा राखेर काम गर्न जरुरी छ
र यो समग्र राज्य संयन्त्रको जुन साधारण खर्च पनि ज्यादा छ यो अप्ठ्यारो समयमा छ जसरी चाहिँ एउटा चाहिँ अप्ठ्यारोमा परेको आर्थिक रूपमा अप्ठ्यारोमा परेको परिवारले त्यसबेला प्राथमिकता केलाई दिने भनेर प्राथमिकता निर्धारण गर्छ सबै चीज गर्छु भनेर चाहिँ सकिन जुन कुरा अति आवश्यक छ गर्नै पर्ने छ ती कुराहरूलाई हामीले चाहिँ प्राथमिकता दिनु पर्यो र हाम्रो राज्य संयन्त्र मार्फतबाट साधारण खर्चमा जुन अनावश्यक कतिपय अवस्थामा हामीले चाहिँ प्राथमिकीकरण नगरिकन हामीले खर्च गरिराखेका छौँ अब हामीले यो चाहिँ गर्नै पर्ने यो चाहिँ यो पालन नगरे पनि हुन्छ भन्ने भावनाका साथ हामीले काम गर्नुपर्छ र राज्य संयन्त्रमा हामी मन्त्री जुन चाहिँ यो चाहिँ राजनीति क्षेत्रबाट आएका छौँ प्रधानमन्त्री मन्त्री समग्रदेखि लिएर प्रशासन तन्त्र सबैले यसपालो हामी चाहिँ धेरै खोज्दैनौँ हामीले अहिले दिने हो लिने होइन दिने हो दिने भावनाका साथ हामीले काम गर्नुपर्छ अहिले हाम्रो चाहिँ एउटा रिमिटेन्स बेस्ड हाम्रो चाहिँ जुन अर्थतन्त्र भइराखेको छ रोजगारी हामीले देशैभित्र चाहिँ सिर्जना गर्न सकिराखेका छैनौँ हाम्रो चाहिँ सिप मूलक म्यान पावर चाहिँ बिस्तारै चाहिँ बाहिरिँदै गइरहेको छ त्यस कारण हामी चाहन्छौँ कि यहीँ चाहिँ रोजगारी सिर्जना हुन सकोस् यहीँ चाहिँ ज्यादाभन्दा ज्यादा लगानी हुन सकोस् हामी विदेशमा बसेका गैर आवासीय नागरिकहरू विदेशी लगानीकर्ताहरू र स्वदेशी यहीँभित्र रहेका लगानीकर्ताहरूलाई चाहिँ आह्वान गर्छौँ सम्पूर्ण हामी चाहिँ शक्ति लगाउँछौँ रात दिन काम गर्छौँ एकाकार भएर काम गर्छौँ हामी सबै मिलेर म एक्लैले यो गर्न सक्ने होइन सम्पूर्ण अर्थ मन्त्रालयको साथ चाहिन्छ सम्पूर्ण राज्य संयन्त्र सम्पूर्ण मन्त्रालयको साथ चाहिन्छ हामी हाम्रो साधारण खर्चमा मितव्ययिता गरौँ यो पुँजीगत खर्चलाई प्रभावकारी बनाऊ बढी चाहिँ हामी खर्च गर्न सक्ने जुन क्षमता ह्रास हुँदैछ प्रतिदिन त्यसलाई हामीले चाहिँ यो खर्च गर्न सक्ने अवस्थामा पुर्याउँ र फेरि पनि यो चाहिँ यो राजस्वलाई चाहिँ हामीले चाहिँ अनावश्यक हाम्रा करदाताहरूलाई ज्यादा कर लगाएर बढन दिनुको सट्टा यसलाई फराकिलो बनाएर हामीले यो बढीभन्दा बढी लगानी देशमा जुटाएर जति लगानी बढ्छ उति उत्पादन बढ्छ उति रोजगारी बढ्छ जति रोजगारी बढ्छ उत्पादन बढ्छ लगानी बढ्छ राजस्व बढ्छ राजस्व बढेपछि अनि के हामी चाहिँ सामाजिकदेखिले चाहिँ पूर्वाधार क्षेत्रमा प्राथमिकताको आधारमा जुन आवश्यकताहरू छ त्यो आवश्यकताहरूलाई चाहिँ पूर्ति गर्न सक्छौँ त्यस कारण अहिले जनताको जुन ठुलो महत्त्वाकाङ्क्षा छ आकाङ्क्षा छ अस्वाभाविक होइन तर हामीसँग गर्न सक्ने क्षमता कम भइराखेका छ साधन स्रोत कम भइराखेका छ म अन्तर्राष्ट्रिय जुन चाहिँ दात्रु निकायहरू छन् उहाँहरूसँग पनि बायोलाट्रल मल्टिलाट्रल सबैसँग समन्वय गरेर चाहिँ यो देशभित्रका जुन स्टेक होल्डर छन् आर्थिक क्षेत्रमा क्रियाशील उद्यमीहरू छन् व्यवसायीहरू छन् लगानीकर्ताहरू छन् त्योसँग सम्बन्धित संस्थाहरू छन् उहाँहरूलाई पनि आह्वान गर्न चाहन्छु हामी सबै मिलेर यो अप्ठ्यारोलाई चाहिँ पार गरौँ र एउटा सकारात्मक सेन्टिमेन्ट देशमा सिर्जना गरौँ त्यही चाहिँ म चाहिँ अहिले अनुरोध गर्न चाहन्छु अरू धेरै कुराहरू चाहिँ फेरि तपाईँ हामीको बिचमा धेरै अन्तर्क्रियाहरू हुन्छ अहिले म आज आउँदा आउँदै सम्पूर्ण कुरा चाहिँ भन्नुभन्दा पनि मैले के भने अहिले यो लगानीको जुन चाहिँ नकारात्मक वातावरण बनेको छ त्यसलाई सकारात्मक बनाऊ यसमा राष्ट्र ब्याङ्कको जुन सेन्ट्रल ब्याङ्क छ त्यसको चाहिँ ठुलो भूमिका छ हामी चाहिँ सँगसँगै काम गर्ने यो त्यो भन्ने केही कुरा छैन सबैको सहयोग चाहिन्छ सबैसँग मिलेर जहाँ जहाँ जुन जुन अथोरिटी जुन जुन सङ्घ संस्था संरचना राज्य संरचनाको जे जे जिम्मेवारी छ त्यो जिम्मेवारीलाई यो त्यो नभनेर हामीले चाहिँ यो अर्थतन्त्रलाई फेरि उचाल्नको लागि चाहिँ हामी चाहिँ सक्रिय हौँ यही नै मेरो चाहिँ सबैसँग अनुरोध छ म सबैसँग एउटा टिमवर्क गर्न चाहिँ तयार छु मेरो अगाडि अहिले यो कसरी यो अर्थतन्त्रलाई चाहिँ उकास्ने
जुन चाहिँ अब चाहिँ यो अर्थतन्त्र बिग्रियो झन् अब यो देशमा बसेर के काम छ भन्ने जुन भावना छ होइन यहीँ गर्न सकिन्छ वी क्यान डु इट हामी यहीँ गर्न सक्छौँ भन्ने भावना विकसित गर्नु छ जुन सानो लघु वित्तको समस्या छ मिटर ब्याजको कुराहरू चाहिँ त्यत्रो चाहिँ आइराखेका छ कोअपरेटिभ्सका समस्याहरू छन् ब्याज दर चाहिँ बढी भयो त्यसले गर्दा चाहिँ कस्ट अफ बरोइङ हाई भयो कस्ट अफ लगानी लगानी लागत ज्यादा भयो पनि परिवेश छ त्यो परिवेशलाई चाहिँ अन्त गर्नेतर्फ समग्र रूपमा हामी क्रियाशील हुन्छौँ र यो चाहिँ बजेट अगाडि त म यो सम्मान या कुनै चाहिँ बधाई कार्यक्रम कुनैमा म भाग पनि लिन्न